नेपाली महिला राष्ट्रिय फुटबल टोलीका मुख्य प्रशिक्षक कुमार थापाले राजीनामा दिएको घोषणा गरेका छन् सोमबार सम्पन्न साफ महिला च्याम्पियनशीपको फाइनलपछि भएको पत्रकार सम्मेलनमा बोल्दै थापाले राजीनामा दिएका हुन् उनले आफूले उपाधि दिलाउन नसकेपछि पदमा बस्नु उचित नरहेको बताउँदै पद छाड्ने जानकारी दिएका थिए उनले भने मैले उपाधि जित्ने लक्ष्य पूरा गर्न सकिन अहिले नै पद त्याग घोषणा गर्दछु थापाले यसै प्रतियोगिताको शुरूमा प्रशिक्षकको जिम्मेवारी पाएका थिए यसअघि उनले सन् दुई हजार सोह्रमा प्रशिक्षकको जिम्मेवारी पाउँदा पनि टोली से फाइनल फाइनल सेमी फाइनलमा रोकिएको थियो त्यसबेला सिलगुड़ीमा भएको फाइनलमा भारत नेपाललाई हराउँदै विजेता बनेको थियो यसपटक भारतलाई सेमी फाइनलमा हराए पनि नेपाल फाइनलमा बंगलादेशसँग तीन एकले पराजित हुन पुग्यो यस्तै सोमबार भएको महिला साफ च्याम्पियनशीपको फाइनलपछि पूनम जर्गामगर दिपा राई र इन्दिरा राईले राष्ट्रिय टीमबाट सन्यास लिएका छन् उनीहरूले सोमबार आफ्नो खेल जीवन अन्त्य गरेका हुन् तीनै खेलाड़ीले नेपाल आर्मीबाट व्यावसायिक फुटबल खेल्दै आएका थिए पुनम नेपाली राष्ट्रिय टीमकी डिफेण्डरका रूपमा रहेकी थिइन् यस्तै त्रिभुवन आर्मी क्लबकै दिपा राईले पनि सोमबार सन्यास लिएकी हुन् उनी राष्ट्रिय महिला फुटबल टीम तथा त्रिभुवन आर्मी क्लबकी मिडफिल्डर समेत हुन् यस्तै राष्ट्रिय टीमकै अर्की आर्मीकी मिडफिल्डर इन्दिरा राईले पनि सन्यासको घोषणा गरेकी थिइन् प्री म्याच कन्फरेन्समा राष्ट्रिय महिला टीमका प्रशिक्षक कुमार थापाले दुईदेखि तीन खेलाड़ीले सन्यास लिने जनाएका थिए यद्यपि उनले नाम भने खुलाउन चाहेका थिएनन् खेलाड़ीहरू उपाधि सहित विधायी हुने गरी तयारी गरिरहेको भन्दै उनले ती खेलाड़ीको सुखद विदायका लागि जित निकाल्ने विश्वास पनि व्यक्त गरेका थिए तर नतिजा सोचे अनुरूप भएन यसपटक पनि उपाधि चुम्ने लक्ष्य लिएको नेपाल फाइनलमा बंगलादेशसँग तीन एकले पराजित हुन पुग्यो साफ महिला च्याम्पियनशीपमा नेपाल पाँचौं पटक फाइनलमा पराजित भएको हो यसअघि भारतसँग पराजित हुँदै आएको नेपाल यसपटक भने बंगलादेशसँग फाइनलमा पराजित हुन पुग्यो बंगलादेश भने नेपाली घरेलु दर्शकलाई निराश पार्दै पहिलो पटक महिला साफको उपाधि जित्न सफल भयो